हाई साथीहरू, वेलकम टु दि बिस गेमिङ युट्युब च्यानल। साथीहरू, आज तपाईँहरूसँग फेरि पनि एउटा अमेजिङ एप सेयर गर्न जाँदैछु जसको हेल्पबाट तपाईँहरूले फ्रीमा फ्री फायरको डायमन्ड लिन सक्नुहुन्छ। यो एपमा मेरो फर्स्ट भिडियो होइन, तब यो एप तपाईँहरूसँग मैले पहिला पनि सेयर गरेको थिएँ र त्यो भिडियो भाइरल गएको हुनाले तपाईँहरू धेरैजनाले यो एपमा जोइन गर्नुभयो र धेरैजनाले फ्रीमा फ्री फायरको डायमन्ड पनि पाउनुभयो। इभन यो एपबाट मैले 800 डायमन्ड लिइसकेको छु कम्प्लिटली फ्रीमा। र यसको स्टोरी हेर्ने हो भने हाम्रो भिडियोबाट एउटा भाइले चाहिँ यो एपमा जोइन गर्यो र विदिन अ विकमा उसले चाहिँ 150 डायमन्ड चाहिँ लियो, विड्र गरेर उसले त्यो 150 डायमन्ड पनि पायो। त्यो भाइले चाहिँ कहिले पनि फ्री फायरको डायमन्ड टपअप गरेको थिएन, कहिले पनि आफ्नो गोजीबाट पैसा हालेको थिएन। र उसको त्यति बेला चाहिँ एउटा इभेन्ट चलिरहेको थियो, स्पिनवाला इभेन्ट, र त्यसमा ज्याकपट चाहिँ 10,000 डायमन्ड अथवा 9,999 डायमन्ड थियो र उसले एउटै स्पिनमा 9,999 डायमन्ड पायो। सो एकदम लाइफ चेन्जिङ र एकदम मोटिभेसनल चाहिँ यो चाहिँ मतलब स्टोरी हो होइन। यो स्टोरी मात्र होइन, यो कम्प्लिट यो चाहिँ रियल हो, किनकि मैले एकताली गिवेको लाइभ गर्दाखेरि उसले मलाई कन्ट्याक्ट गरेर उसले मलाई लाइभ स्ट्रिममा भनिरहेको थियो। सो उसलाई चाहिँ मैले भिडियो बनाउन लाथेँ र उसले भिडियो पनि बनाएर सर्ट भिडियो पनि बनाएर र प्रुफ पनि देखाएर चाहिँ भिडियो अपलोड गरेछ। यदि तपाईँ त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा म लिङ्क दिनेछु। सो यदि तपाईँहरू पनि फ्रीमा फ्री फायर डायमन्ड लिन चाहनुहुन्छ भने एकदम अमेजिङ एप छ, तपाईँहरूलाई पनि जोइन गर्नु भनेर रिकमेन्ड गर्छु। सो विदाउट एनी अडियो लेट्स स्टार्ट द भिडियो। आज फेरि यो एपको भिडियो बनाउनुको कारण चाहिँ तपाईँहरू नै हो, किनकि यो एपमा अझै पनि टन्ने नेपाली फ्री फायर प्लेयरहरूले चाहिँ जोइन गरेको छैनन्। सो एकदम नराम्रो लाग्यो होइन, त्यही भएर तपाईँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु यो भिडियो चाहिँ हरेक नेपाली फ्री फायर प्लेयरहरूसँग चाहिँ सेयर गर्नुहोला र उनीहरूलाई सकेसम्म तपाईँहरूको आफ्नै पेमेन्ट प्रुफ देखाउनु अथवा मेरो पेमेन्ट प्रुफ पनि सेयर गर्न सक्नुहुन्छ। किनकि प्रिभियस भिडियो त भाइरल गयो र इभेन 30,000 प्लस चाहिँ भ्युज आएको थियो र त्यो म 30,000 भ्युजमा चाहिँ टर्ने चाहिँ फेरि नेपालीहरू नै थियो। तर नेपालीहरू चाहिँ के हुन्छ भने चाहिँ उनीहरू हल्का पनि रिस्क लिन चाहन्न। इभेन यो रिस्क फ्री एपमा तपाईँहरूले आफैले त पैसा हालेको छैन नि त, तपाईँले जस्ट आफ्नो थोरै टाइम मात्र दिनुपर्छ, तपाईँहरूले चाहिँ फ्रीमा फ्री फायर डायमन्ड लिन सक्नुहुन्छ। त्यही पनि तपाईँहरू तब पनि चाहिँ हुन्छ नि यसले स्क्याम गरिरहेछ, यसले आफ्नो लाइक गरिरहेछ भनेर त्यति मात्र सोच्नुहुन्छ र जोइन गर्नु हुँदैन। सो तपाईँहरूले चाहिँ फर्स्टमा त्यो आफ्नो बिलिफ हुन्छ नि त्यो मतलब तपाईँले चाहिँ त्यस्तो सोच चाहिँ हटाउनु होला र यो एपमा तपाईँहरूले चाहिँ जोइन गरिहाल्नु। प्रिभियस भिडियोबाट चाहिँ 3,000 चाहिँ जोइन गर्नुभयो र नेपालीहरूमध्ये चाहिँ 977 जोइन गर्नुभयो, इन्डियनहरू 23 जोइन गर्नुभयो र बाकी कन्ट्रीबाट। इभन मेरो ल्याङ्ग्वेज मैले चाहिँ नेपालीमै भिडियो बनाएको थिएँ र त्यो नबुझे पनि उनीहरूले त्यो भिडियो हेऱ्यो, फ्री फायर प्लेयरहरूले भिडियो हेरेर 2,000 प्लस जान त बाहिर कन्ट्रीको थियो, नेपालको थिँदै थिएन है। सो यसमा चाहिँ मलाई नराम्रो लाग्यो, किनकि त्यो भ्युजमा चाहिँ यदि मैले चाहिँ त्यो भ्युज हेर्ने हो भने भ्युज नेपालीकै छ है, मस्ट भ्युज नेपालीले नै हेरेको हो त्यो भिडियो। बट नेपालीले जोइन गर्नुको सट्टा बाहिर देशकोले चाहिँ हल्का एउटा स्टेप लियो र उनीहरूले जोइन गर्यो। हाम्रो नेपालीहरूले पनि स्टेप लिएको छ है, र मैले तपाईँलाई अगाडि नै भनिदिइहालेँ त्यो एउटा भाइले कसरी 9,999 डायमन्ड पायो भनेर। सो नेपालीहरूले पनि जोइन गरेर डायमन्ड पाएको छ र मलाई दाइ मैले पाएँ भनेर स्क्रिनसटहरू पनि सेयर गरिरहेको हुन्छ। एनिवे त्यही पनि तपाईँहरू धेरैजनाले भिडियो हेरेर तपाईँहरूले जोइन गर्नु भएन त्यो चाहिँ हल्का डाउनफिल भएन, त्यही भएर तपाईँलाई चाहिँ म जोइन गर्नु भनेर रिकमेन्ड गर्छु। यसले पेमेन्ट दिइरहेछ, इभन फ्युचरमा नदेला होइन, फ्युचरमा नदेला र फ्युचरमा यसले चाहिँ पेमेन्ट दिन छोडेर एपै बन्द भयो अरे, त्यसमा अब हाम्रो केही पनि लस छैन नि त। हामीले थोरै मात्र टाइम दिएको छ, इभन हामीले धेरै केही पनि गरेको छैन। तपाईँहरूको लागि झन् अझै यस्तो अपडेट छ जहाँ चाहिँ तपाईँहरूले चाहिँ थोरै मात्र कोइन्स कलेक्ट गरेर टुवेल्भ डायमन्ड सुरुमा तपाईँले चाहिँ विड्र गरेर हेर्न सक्नुहुन्छ र त्यो 12 डायमन्ड पाइसकेपछि तपाईँहरूलाई हल्का मोटिभेसन फिल हुन्छ र तपाईँहरूले चाहिँ अझै धेरै काम गरेर अझै धेरै डायमन्ड चाहिँ लिन सक्नुहुन्छ। सो स्टिल भन्छु तपाईँहरूलाई म एकदम अमेजिङ एप छ, तपाईँहरूलाई जोइन गर्नु भनेर रिकमेन्ड गर्छु। तपाईँहरूलाई अझै पनि मोटिभेसन फिल हुँदैन भने तपाईँहरूले चाहिँ क्विट गर्न सक्नुहुन्छ, यो भिडियो तपाईँहरूले काटेर अरू ठाउँमा जान सक्नुहुन्छ। किनकि यो एप मैले तपाईँहरूसँग सेयर गर्नुको कारण भनेको चाहिँ यस्तो एप अहिलेसम्म आएको छैन है, यस्तो पेमेन्ट दिने र यस्तो राम्रो एप अहिलेसम्म आएको छैन जसले चाहिँ फ्री फायरको डायमन्ड कम्प्लिटली फ्रीमा दिन्छ। त्यही भएर तपाईँहरूसँग सेयर गरेछु, यदि तपाईँहरू हल्का पनि सानो स्टेप लिन सक्नुहुन्छ भने कम्प्लिटली फ्रीमा तपाईँले फ्री फायरको डायमन्ड लिन सक्नुहुन्छ। गाइज, एपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो एपलाई चाहिँ इजिली प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। एपलाई डाउनलोड गरेपछि जस्ट तपाईँले आफ्नो एउटा एकाउन्ट रजिस्टर गर्नु, जुन चाहिँ एकदम इजी प्रोसेस छ। तपाईँले जस्ट आफ्नो इमेल एड्रेस दिनु, देन पासवर्ड सेलेक्ट गरेर साइन अपमा क्लिक गरिदिनु। त्यसपछि तपाईँको इमेलमा चाहिँ एउटा मेल आउनेछ भेरिफिकेसन लिङ्कसँग। सो तपाईँले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो एकाउन्टलाई चाहिँ भेरिफाई गरिसकेपछि यसमा कोइन्स कलेक्ट गर्न स्टार्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यो स्टेप बुझ्नु भएन भने म प्रिभियस भिडियोको जोइनिङ भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यो भिडियो हेरेर तपाईँले कसरी एकाउन्ट रजिस्टर गर्ने भनेर बुझ्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ तपाईँले यो कोइन्स कसरी कलेक्ट गर्ने र कसरी फ्री फायरको डायमन्ड लिने त। सो साथी, मसँग यहाँनिर देख्न सक्नुहुन्छ 6,000 कोइन्स छ र यसबाट मैले चाहिँ कतिवटा डायमन्ड पाउँछु त। सो यहाँ फ्री फायर डायमन्ड्समा जाऊँ। सो
4000 कोइन्समा मैले यहाँनिर 50 डायमन्ड पाउँदैछु र 8000 कोइन्समा चाहिँ 100 डायमन्ड पाउँदैछु। सो यदि तपाईँलाई अलिकति पनि डाउट लाग्छ कि यो एपले पेमेन्ट दिँदैन भनेर, तपाईँले फर्स्टमा 1000 कोइन्स कलेक्ट गर्नु, जुन चाहिँ एकदम इजी छ, र तपाईँले चाहिँ यो 12 डायमन्ड चाहिँ रिडिम गर्नु होला। डायमन्ड रिडिम गर्न तपाईँहरूले चाहिँ कति डायमन्ड चाहिँ रिडिम गर्ने त्यो सेलेक्ट गर्नु, र तपाईँहरूले चाहिँ आफ्नो युआइडी पेस्ट गरिदिनु यहाँनिर, र सबमिट रिक्वेस्टमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ रिक्वेस्ट चाहिँ लाग्नेछ, र विदिन 48 आवर्स चाहिँ तपाईँहरूले चाहिँ डायमन्ड पाउनुहुन्छ। यदि तपाईँले विदिन 48 आवर्स चाहिँ डायमन्ड पाउनु भएन भने उनीहरूलाई चाहिँ तपाईँले इमेलमा कन्ट्याक्ट गर्नु। त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ यिनीहरूको चाहिँ अटोमेटिक हुन्छ, सबै रोबोटले प्रोसेस गर्छ, मान्छेले गर्दैन। सो उनीहरूले चाहिँ त्यो रोबोटले प्रोसेस गर्दा फेरि कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ, र मिस्टेक भएको काण्डमा मिस्टेक भएको हुँदा फेरि तपाईँहरूले चाहिँ एक्स्ट्रा डायमन्ड पाउने चाहिँ चान्स छ। किनकि एकताली मेरो मिस्टेक भएको थियो, 100 डायमन्डको सट्टा मैले जस्ट 50 डायमन्ड पाएको थिएँ, र त्यति बेला मैले चाहिँ उनीहरूलाई मेलमा कन्ट्याक्ट गर्दाखेरि उनीहरूले मलाई अझै 50 डायमन्ड थप्नुको सट्टा एक्स्ट्रा अझै 50 डायमन्ड थपेर 100 डायमन्ड फेरि हालिदिएको थियो। सो त्यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ एकदम अमेजिङ कम्पनी छ है यो। सो अब यसमा चाहिँ तपाईँले चाहिँ कसरी कोइन्स कलेक्ट गर्ने, फर्स्टमा तपाईँले यसमा जोइन गर्दा फेरि 100 कोइन पाउनुहुन्छ। देन तपाईँले यो टास्क अफरमा क्लिक गर्नु, र तपाईँले यहाँनिर भिडियो टास्क भन्ने भेट्नुहुन्छ। यसमा चाहिँ तपाईँले हरेकवटा भिडियो हेरेको बापत 5 कोइन्स पाउनुहुन्छ। भिडियो होइन, तपाईँले यो साइटको वाचमा क्लिक गर्नु, भिडियो एड सकेपछि तपाईँले सिम्पली यसलाई काट दिनु होला 30 सेकेन्डको भिडियो एड सकेपछि, र तपाईँहरूको चाहिँ ब्यालेन्समा यहाँ हेर्न सक्नुहुन्छ यु एप यु जस्ट रिसिभ 5 कोइन्स भनेर, र तपाईँहरूको ब्यालेन्समा चाहिँ 5 कोइन्स चाहिँ एड हुनेछ। र यसरी नै तपाईँहरूले चाहिँ 10 भिडियो एड हेर्नु, र तपाईँले चाहिँ 50 कोइन्स चाहिँ कलेक्ट गर्नुहोला। यदि पुरानै सिस्टम छ भने तपाईँले जोइनिङ गर्दाखेरि 100 कोइन पाउनुहुन्छ, र तपाईँले भिडियो एड हेर्दाखेरि 5 कोइन पाउनुहुन्छ, जुन चाहिँ यो स्टिल पनि पाउँदै हुन्छ। र जब तपाईँको 150 कोइन हुन्छ यहाँ मेन ब्यालेन्समा, तपाईँहरूले चाहिँ मेरो रिफरल कोड युज गर्न सक्नुहुन्छ। सो साथै तपाईँले यो स्क्रिनमा रिफरल कोड हेर्नुहोला, 38BQ3BM4SB। तपाईँले यो कोड चाहिँ हाल्नुहुन्छ भने तपाईँहरूले चाहिँ 500 कोइन फ्रीमा पाउनुहुन्छ। यसको मतलब तपाईँले इन्भिटेसन कोड युज गर्नुहुन्छ भने 500 कोइन पाउनुभयो, एपमा जोइन गर्दाखेरि तपाईँले 100 कोइन पाउनुभयो, भिडियो एड हेरेर तपाईँले 50 कोइन पाउनुभयो। यसको मतलब तपाईँहरूसँग चाहिँ टोटल 650 कोइन भयो। अब तपाईँहरूले चाहिँ अझै 1000 कोइन बनाउनलाई जस्ट तपाईँहरूसँग चाहिँ 350 कोइन हुनुपर्छ। त्यो तपाईँले यहाँनिर टास्कहरू कम्प्लिट गरेर पाउन सक्नुहुन्छ, गेम टुर्नामेन्टमा पार्टिसिपेट गरेर, र लक्की ड्रहरूबाट पाउन सक्नुहुन्छ। र तपाईँहरूको जब 1000 कोइन हुन्छ, तपाईँले यसबाट चाहिँ सजिलै 12 डायमन्डको विड्र लगाउनु, र तपाईँहरूले पाइसकेपछि यदि तपाईँलाई अझै काम गर्नु मन लाग्छ भने काम गर्नु होला, यदि मन लाग्दैन भने तपाईँहरूले छोडिदिनु, काम नगर्नु, एपलाई अनइन्स्टल गर्न पनि सक्नुहुन्छ। सो तपाईँले इन्भिटेसन कोड चाहिँ कहाँ हाल्ने भन्दाखेरि, यहाँ तपाईँहरूलाई चाहिँ यहाँनिर इनपुट इन्भिटेसन कोड भनेर अप्सन पाउँछ, तपाईँले त्यो क्लिक गरेर तपाईँले इन्भिटेसन कोड हाल्न सक्नुहुन्छ। अब यसमा चाहिँ अरू कोइनहरू चाहिँ कसरी कलेक्ट गर्ने त, फर्स्ट छ यहाँनिर गेम टुर्नामेन्टमा तपाईँहरूसँग चाहिँ यहाँनिर 2 गेम छ, एउटा छ टच पियानो र अर्को फ्लाइबर्ड। सो यो दुइटै चाहिँ एकदम हार्डेस्ट छ है। सो यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूले चाहिँ टपमा चाहिँ ऱ्याङ्क गर्नुपर्छ। यदि तपाईँहरू टप समथिङमा, टप 600, टप 500 समथिङमा आउनुहुन्छ भने तपाईँहरूले चाहिँ फ्रीमा कोइन्स पाउनुहुन्छ। यदि तपाईँहरू टप 1 आउनुहुन्छ भने सबैभन्दा धेरै कोइन्स पाउनुहुन्छ, र टप अरूमा आउनुहुन्छ भने त्यति नै, मतलब हुन्छ नि जति धेरै टल त्यति थोरै चाहिँ कोइन्स पाउनुहुन्छ। र फ्लाइबर्डमा पनि सेम हो, यो त भयो, अब यो चाहिँ भयो टुर्नामेन्ट होइन। अरू भनेको चाहिँ तपाईँले लकी ड्रहरूमा पार्टिसिपेट गर्ने, यसमा चाहिँ तपाईँले जस्ट पार्टिसिपेट मात्र गर्ने कम्प्लिटली फ्री छ है। यसमा तपाईँले पार्टिसिपेट गर्नुहुन्छ भने तपाईँले जित्न पनि सक्नुहुन्छ, नजित्न पनि सक्नुहुन्छ। त्यो गेम खेल्दा फेरि तपाईँहरूले चाहिँ हल्का एक्सन लिन सक्नुहुन्छ नि, त तपाईँले आफैले मेहनत गरेर हल्का टाइम दिएर यदि तपाईँहरू ऱ्याङ्क गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ भने, यसमा चाहिँ तपाईँको कम्प्लिटली ऱ्यान्डम हुन्छ। यो चाहिँ तपाईँहरू गिवेमा सेलेक्ट भएको जस्तै हो। यदि तपाईँहरूले कुनै पनि युट्युब च्यानलमा गिवेमा पार्टिसिपेट गर्नुहुन्छ, कमेन्टमा अथवा फर्महरू भरेर भने ऱ्यान्डमली चुज गर्छ विनर। सो यसमा पनि ऱ्यान्डमली नै हुन्छ, यो चाहिँ तपाईँको अल्गोरिदम हुन्छ होइन, एउटा यो एपको डेभलप गरेको, र यो कसैको पनि हात हुँदैन, उनीहरूको चाहिँ यो ऱ्यान्डमली चुज हुन्छ, र ऱ्यान्डमली चुज भएको जो आउँछ उनीहरूले चाहिँ कोइन पाउनेछ। यहाँ चाहिँ 2 ज्याकपट छ, एउटा चाहिँ गेमवाला ज्याकपट छ, एउटा चाहिँ अर्को भाउचरबाट ज्याकपट छ। सो तपाईँहरूले चाहिँ यो दुइटैमा पार्टिसिपेट गर्न सक्नुहुन्छ एकदम फ्री अफ कस्ट। र यो लकी ड्रभित्र पनि अझै 2-3 ज्याकपट छ होइन, अझै 2-3 चाहिँ मतलब हुन्छ नि लकी ड्र छ, त्यो तपाईँहरूले चाहिँ 2-3 पार्टिसिपेट गर्न सक्नुहुन्छ कम्प्लिटली फ्रीमा। र एकजनाले मतलब एउटा लकी ड्रमा तपाईँले एकताली मात्र पार्टिसिपेट गर्नुहुन्छ सक्नुहुन्छ, र जति धेरैजनाले जोइन गर्छ होइन, सो एकजनाले समथिङ त्यसरी पाउने हो। फेरि एकताली चेक गरौँ है त। सो फर्स्ट यहाँ चाहिँ छ यो 1K को, यदि तपाईँहरू यसमा जित्नुहुन्छ भने तपाईँले 1000 कोइन पाउनुहुन्छ। यसमा तपाईँले जस्ट चुज नम्बरमा क्लिक गर्ने, र एउटा नम्बर चाहिँ तपाईँले पिकअप गरिदिने। सो
एडभर्टाइजमेन्ट यसमा चाहिँ एडभर्टाइजमेन्ट चाहिँ आइरहेको छ किनकि यो एपले एडभर्टाइजमेन्टबाट पैसा कमाउँछ र हामीलाई चाहिँ त्यसैबाट डायमन्डहरू दिने गर्छ। यस्तो एपहरू टन्नै भेट्नुहुन्छ तर त्यस्तो एपहरूले चाहिँ धेरै जसले पेमेन्ट दिँदैन आफ्नै लागि मात्र राख्छ र दिए पनि तपाईँलाई चाहिँ थोरै मात्र दिन्छ भने यसले चाहिँ धेरै नै दिन्छ। यिनीहरूको गुगलले पनि पैसा चाहिँ काटिने रहेको हुन्छ 30%, त्यही पनि उनीहरूले यो एपहरूले चाहिँ यो कम्पनीहरूले चाहिँ पेमेन्ट दिइरहेछ। र अर्को चाहिँ यहाँ छ प्राइस चाहिँ 5K, यदि तपाईँले यसमा जित्नुहुन्छ भने सेम हो यसमा पनि तपाईँले चाहिँ एउटा नम्बर चुज गरेर यदि तपाईँले जित्नुहुन्छ भने तपाईँहरूले चाहिँ 5000 कोइन पाउनुहुन्छ र 5000 कोइनबाट तपाईँहरूले 4000 कोइन्सको फ्री फायरको डायमन्ड लिन सक्नुहुन्छ 40। सो यदि देख्ने बित्तिकै तपाईँलाई एकदम अमेजिङ लागिसक्यो होला होइन। र लकी ज्याकमोडमा चाहिँ जस्ट सजिलो छ, यसमा पनि तिनवटा रस है, सो 100 कोइनको, 500 कोइनको र 1000 कोइनको, जस्ट तपाईँले गेट फ्री इन्ट्रीमा क्लिक गरिदिनु र यहाँ विनरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यो पनि इजी भयो। ए भर्खर यहाँनिर नेपालको पनि तपाईँले युजर देख्नुभयो होला होइन विनरमा। सो यसले चाहिँ तपाईँहरूको ऱ्यान्डमली हुन्छ र तपाईँहरूले चाहिँ त्यो चिन्ता लिनु पर्दैन भने त यो एनपी लेखिरहेको छ है यहाँ कता। सो मैले भर्खरै देखाएँ जस्तो लागेको थिएँ है, मिस्टेक रहेछ है। सो एनिवे अब यसमा चाहिँ तपाईँहरूको मेन चाहिँ मेन टास्क चाहिँ के छ भने चाहिँ यहाँ टास्क अफरमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईँले टन्ने टास्कहरू पाउनुहुन्छ र यहाँ चाहिँ तपाईँहरूले अब कुन कुन टास्क कम्प्लिट गर्नु म भनिदिन्छु र कुन नगर्नु पनि म भनिदिन्छु। सो फर्स्टमा यो टास्कमा तपाईँले यहाँनिर एएस टास्क देख्न सक्नुहुन्छ, यो तपाईँले गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले एपहरू इन्स्टल गर्ने, कुनै एप चाहिँ तपाईँले इन्स्टल गरेर केही मिनटसम्म चलाउनुहुन्छ भने तपाईँले कोइन पाउनुहुन्छ भने कुनै एप चाहिँ यस्तो हुन्छ जसमा चाहिँ तपाईँले इन्स्टल गर्नुपर्छ र दुई तिन दिनसम्म काम गरिसकेपछि त्यो एपलाई चाहिँ दुई तिन दिनसम्म एक दुई मिनट तपाईँले चलाउनुहुन्छ भने तपाईँहरूले चाहिँ कोइन्स पाउनुहुन्छ बल्ल। सो तपाईँहरूले चाहिँ आफैले हेर्नु होला कस्तो टास्क छ तपाईँले बुझ्नु त्यसको। यो एप सरी यो टास्कबाट तपाईँले अर्निङ गर्न यो ओपन लेखेको ठाउँमा क्लिक गरिदिनु। देन तपाईँहरूकोमा चाहिँ कुन कुन टास्क एभाइलेबल छ करेन्टली एट प्रेजेन्टमा तपाईँहरूको चाहिँ यहाँनिर कुन कुन टास्कहरू एभाइलेबल हुन्छ त्यो चाहिँ तपाईँको पपअप हुन्छ। मेरो यसमा छैन मलाई थाहा छैन है, किनकि थोरै नै टास्कहरू हुन्छ यसमा र भएपछि यसमा चाहिँ हुन्छ नि सकेपछि पनि यसमा चाहिँ टास्कहरू आइरहेको छ। सो यहाँ चाहिँ करेन्टली मसँग तिनवटा टास्क छ र यो दुईवटा टास्क मैले अलरेडी पहिला अर्कै एपहरूमा अथवा यसमा पनि कम्प्लिट गरिसकेको छु। सो मैले गर्नु मिल्दैन यसमा चाहिँ, यदि मैले यो टास्क कम्प्लिट गर्छु भने यसलाई मैले इन्स्टल गर्ने ओपन गर्ने र केही मिनटको लागि मैले यसलाई चलाउने बित्तिकै 85 कोइन पाउनेछु। यो भयो डिफ्रेन्ट। अब अर्को चाहिँ यहाँनिर एडगेट मिडिया, यो चाहिँ हो एडगेट मिडिया एडी टास्क। तपाईँले यो एजी टास्क चाहिँ नगर्नु होला, यस यो एडी टास्क एजी टास्कले चाहिँ धेरैजनालाई चाहिँ पेमेन्ट दिएको छैन भनेर मैले सुनिरहेको थिएँ। सो तपाईँले चाहिँ यो एजी टास्क चाहिँ सकेसम्म हुन्छ नि यसलाई चाहिँ नगर्नु र तपाईँले चाहिँ यो एडी टास्क चाहिँ गर्नु होला। यो यसमा चाहिँ एडी टास्कमा जुन टास्क हुन्छ यो एजी टास्कमा पनि छ, सो तपाईँले चाहिँ एजी टास्कमा चाहिँ गर्नु। एडी टास्कमा सरी एजी टास्कमा चाहिँ तपाईँहरूको हुन्छ नि सेम टास्कहरू हुन्छ तर त्यसमा अलि धेरै पोइन्ट्सहरू दिन्छ भनेर चाहिँ त्यहाँनिर देखाएको हुन्छ तर त्यसले चाहिँ धेरैजनालाई पोइन्ट्स दिएको छैन। बट यो एजी टास्क एडी टास्क सरी के हो एडी टास्क होला मेबी, यो चाहिँ एडी टास्कमा चाहिँ तपाईँहरूले चाहिँ ठिक्क अलिक थोरै नै कोइन पाउनुहुन्छ तर पाउनु चाहिँ हुन्छ यदि तपाईँले चाहिँ मजाले काम गर्नुहुन्छ भने। सो टन्ने यहाँ चाहिँ कामहरू छ टास्कहरू छ तपाईँले चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। सो तपाईँले बुझ्नुभयो होला यो एएस टास्क गर्नु होला र यो एडी टास्क गर्नु होला। सो यो चाहिँ तपाईँले यो तलको चाहिँ यो डब्लुए टास्क गर्न मिल्दैन र यो एसी टास्क पनि गर्नु मिल्दैन, यो नयाँ टास्क छ एफवाई र एएम। सो यसमा चेक गरौँ फर्स्ट अफ अल। सो यसमा पनि सिम्पल टास्क छ यदि तपाईँहरू गर्न सक्नुहुन्छ भने गर्नु होला। सो यसमा चाहिँ तपाईँले यो फ्री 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 लेखेको चाहिँ फ्री हो, यो चाहिँ तपाईँको हार्ड र मेकअप पर्चेस लेखेको चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ पैसा खर्च गर्नुपर्छ। सो तपाईँले चाहिँ त्यस्तो टास्कहरू चाहिँ नगर्नु होला। र अर्को छ यो एएम टास्क, यो चाहिँ तपाईँको सर्वे रहेछ, तपाईँले यो टास्क पनि इग्नोर गर्नु। तपाईँले अब कुन कुन टास्क गर्ने त तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ, एएस टास्क गर्न सक्नुहुन्छ, एडी टास्क गर्न सक्नुहुन्छ, एफआई टास्क गर्न सक्नुहुन्छ, अरू तपाईँले चाहिँ सकेसम्म इग्नोर गर्नु कि त्यसमा चाहिँ तपाईँले पैसा पाउनु हुँदैन अथवा तपाईँले गर्नै मिल्दैन। र अर्को यहाँ सर्वे अफर्स जुन छ यसमा पनि तपाईँले चाहिँ इग्नोर गर्नुहोला, यसमा पनि तपाईँले पैसा पाउनु हुँदैन अथवा यो नेपालीको लागि यो टास्क हुँदै होइन, यो सर्वेहरू नेपालीहरूको लागि होइन किनकि यो सर्वेहरू नेपालीलाई फोकसै गर्दैन किनकि त्यही धेरै डेभलपमेन्ट अपर्च्युनिटी अब्रोड हुन्छ नि फरेन कन्ट्री वेस्टर्न कन्ट्रीहरूले चाहिँ नेपालमा त्यति फोकस गर्दैन है, इन्डियामा फोकस गर्छ मेनली किनकि यसमा त्यहाँ इन्डियामा चाहिँ धेरै डेभलपमेन्ट भइरहेछ। एनिवे त्यस्तो कुराहरू छोडिदिउँ, तपाईँहरूले चाहिँ मैले भनेको टास्कहरू मात्र गर्नुहोला यदि तपाईँहरू चाहिँ कोइन्स पाउन चाहनुहुन्छ भने। यदि तपाईँहरूले चाहिँ यो भिडियो अलरेडी स्किप गरिसक्नु भएको छ, यो लास्ट पोइन्ट हेर्नु भएको छैन भने अफकोर्स तपाईँले त्यो टास्कहरू धेरै कोइन देखेर तपाईँले गर्नुहुन्छ र फेरि यो भिडियो हेर्नु नै भनेर म तपाईँलाई रिकमेन्ड गर्छु किनकि यसमा मेरो गल्ती हुँदैन नि त, तपाईँलाई मैले भनि नै रहेको छु तपाईँहरू भिडियो स्किप गर्नुहुन्छ भने तपाईँहरूकै गल्ती हो। सो तपाईँले बुझ्नुभयो होला अब यसमा चाहिँ तपाईँले इजिली टास्कहरू कम्प्लिट गरेर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, देन भिडियो हेरेर टुर्नामेन्टमा जितेर देन ज्याकपटमा पनि फ्रीमा लिन सक्नुहुन्छ।
अब यहाँ चाहिँ अर्को एउटा अफर छ इन्भाइट फ्रेन्ड्स, तपाईँले यो साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ मेरो इन्भिटेसन कोड छ है, यो कोड तपाईँहरू धेरै सबैजनाको चाहिँ डिफ्रेन्ट हुन्छ, र जब तपाईँहरूको साथीले पनि यहाँनिर यो एप चाहिँ सेयर गर्नु र उनीहरूले यो एपमा जोइन गर्छ, एकाउन्ट बनाउँछ र उनीहरूले यसमा कोइनहरू कलेक्ट गर्छ, र जब उनीहरूले पनि 150 कोइन कलेक्ट गरेर तपाईँहरूको इन्भिटेसन कोड हाल्छ, तपाईँले चाहिँ 250 कोइन पाउनुहुन्छ। सो यो चाहिँ एउटा बिग अपडेट छ। सो पहिला चाहिँ यहाँनिर 50 कोइन मात्र पाउँथ्यो, यदि मैले पहिला 250 कोइन पाएको भए मेरो अझ डबल ट्रिपल इन्टु 5 हुन्थ्यो होला। 800 डायमन्डको सट्टा मैले 5 × 40 4000 डायमन्ड लिइसकेको हुन्थेँ। एनिवे त्यो कुराहरू पछाडि छोडिदिउँ। र अर्को चाहिँ तपाईँले यो 250 कोइन चाहिँ इन्स्टान्टली पाउनुहुन्छ उनीहरूले रिफल कोड युज गर्ने बित्तिकै, र 10% उनीहरूले जुनसुकै टास्कहरू कम्प्लिट गर्छ त्यसको तपाईँले 10% पनि पाउनुहुन्छ। तर त्यो 10%को चाहिँ तपाईँको चाहिँ सर्टेन एमाउन्ट छ, यदि त्यो एमाउन्टभन्दा माथि भयो भने तपाईँहरूले चाहिँ पाउनु हुँदैन। र यदि उनीहरूको रिफरल अर्निङ छ भने उनीहरूले पनि अरूलाई रिफर गरेर कमाएको छ भने त्यसको पनि पाउनु हुँदैन, उनीहरूले टास्कहरू कम्प्लिट गर्नुपर्छ अनि मात्र तपाईँले चाहिँ पाउनुहुन्छ यो 10%। सो तपाईँलाई म क्विकली मेरो पेमेन्ट पनि देखाइदिन्छु। सो पेमेन्टको लागि तपाईँलाई म यहाँ हिस्ट्रीमा लगेर देखाइदिन्छु। गाइस मेरो चाहिँ यहाँनिर मेनली अर्निङ चाहिँ है रिफरलबाटै हो। सो तपाईँहरूले रिफरल गर्न सक्नुहुँदैन, नगर्नु, तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ किनकि यसमा तपाईँहरूको चाहिँ हुन्छ नि तपाईँहरूले आफैले सेल्फ अर्निङ पनि गर्न सक्नुहुन्छ। तर त्यस सेल्फ अर्निङमा तपाईँहरूले धेरै भए तपाईँहरूले 300 डायमन्ड लिन सक्नुहुन्छ होला, त्योभन्दा बढी चाहिँ सक्नुहुँदैन किनकि पछि पछि टास्कहरू पनि तपाईँहरूले सबै टास्कहरू कम्प्लिट गरिसकेपछि पछि अलिक थोरै पनि टास्कहरू हुन्छ होइन। सो तपाईँहरूले चाहिँ 300 चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ यदि तपाईँहरूले सबै टास्कहरू कम्प्लिट गर्नुहुन्छ भने। सो यहाँ चाहिँ हेर्नु होला, 100 डायमन्ड, 50 डायमन्ड, 100 डायमन्ड, 100 डायमन्ड, 50 डायमन्ड, र यहाँ चाहिँ यो चाहिँ मोबाइल एजेन्टको यो 70 डायमन्ड छुट्यो। यहाँ चाहिँ टन्डे मैले चाहिँ विड्रो लिइसकेँ, सबै ट्रान्ज्याक्सन सक्सेसफुल छ, र 50 डायमन्ड मैले एक्स्ट्रा पाएँ भनेर अघि पनि भने, त्यो चाहिँ मिस्टेकली गर्दा फेरि उनीहरूको यो अल्गोरिदमले मिस्टेकली चाहिँ मलाई 50 डायमन्ड सेन्ड गरेको थियो 100 डायमन्डको सट्टा। सो त्यति बेला मैले कन्ट्याक्ट गर्दा फेरि उनीहरूले मलाई अझै एक्स्ट्रा चाहिँ 50 डायमन्ड एड गरेर 100 डायमन्ड सेन्ड गरिदिएको थियो। सो एकदम अमेजिङ एप छ ओभरअल, यसले पेमेन्ट पनि दिइरहेको छ। यदि तपाईँहरू फ्रीमा फ्री फायरको डायमन्ड लिन चाहनुहुन्छ भने अहिलेसम्मको बेस्ट एप हो, रिकमेन्ड पनि गर्छु। र यदि तपाईँलाई केही प्रब्लम आउँछ भने यो एपमा जस्तै तपाईँहरूको चाहिँ पेमेन्ट सक्सेसफुल देखाएको छ तर तपाईँले डायमन्ड पाउनु भएन, यदि तपाईँहरूले 300 डायमन्ड रिक्वेस्ट गर्नुभएको थियो तपाईँले 100 डायमन्ड मात्र पाउनुभयो, समथिङ त्यस्तो केही हुन्छ भने तपाईँहरूले चाहिँ यहाँनिर हेल्पको सेक्सन छ, यहाँनिर हेल्प भनेको छ, यसमा क्लिक गर्नु र तपाईँहरूले यहाँनिर इमेल अस, यहाँ तल इमेल अस छ, यसमा क्लिक गर्नु र तपाईँहरूलाई चाहिँ यस्तो यो जिमेल एप खुल्छ होइन, तपाईँले यो जिमेलमा जानु होला, यो चाहिँ मेरो ओप्पोको यस्तो छ, तपाईँहरूको कस्तो हुन्छ त्यस्तै है। सो यस्तो ओपन हुन्छ, यहाँ तपाईँको नेम छ, कन्ट्री छ र युजरको चाहिँ यो तपाईँको चाहिँ रिफरल कोड जुन छ यो चाहिँ तपाईँको युजर आइडी अथवा कोड हो। सो यो तपाईँले डिलिट नगर्नु होला, यदि तपाईँले यो रिमुभ गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ यिनीहरूले हेल्प गर्न सक्दैन। सो तपाईँले यो रिमुभ नगर्नु। अब तपाईँलाई जे भन्नुहुन्छ, एक्सक्युज मी सर मेरो चाहिँ पेमेन्ट आएन, इङ्ग्लिसमा भन्नु होला है, इङ्ग्लिसमा अब हुन्छ नि, तपाईँले चाहिँ म तपाईँलाई मेरो प्रिभियस मेलहरू पनि देखाउँथेँ है, बट भिडियो लास्ट लामो भइसक्यो, अरू सुरुमा पनि एक्सप्लेन गर्दा र पछि पनि एक्सप्लेन गर्दा फेरि, एनिवे तपाईँले चाहिँ भन्न सक्नुहुन्छ आई डिन्ट गट माई पेमेन्ट, अथवा तपाईँहरूको चाहिँ आई रिक्वेस्टेड 100 डायमन्ड बट आई गट ओन्ली 50 डायमन्ड भनेर तपाईँले त्यस्तोहरू लेखेर तपाईँहरूले चाहिँ मेल सेन्ड गरिदिनु, देन उनीहरूले रिसिभ गरेको केही टाइमपछि तपाईँहरूले चाहिँ रिप्लाई पाइसकेपछि उनीहरूले डायमन्ड पनि एड गरिदिनेछ। सो आजको भिडियोमा चाहिँ यति नै हो, आई होप तपाईँहरू सबै फ्री फायर प्लेयरहरू मेम्बरहरूलाई चाहिँ राम्रो लाग्यो होला। यो फ्री फायरको लागि मात्र होइन, यदि तपाईँको मोबाइल लेजेन्ड, यदि पब्जी साथीहरू पनि छ भने उनीहरूलाई पनि सेयर गर्न होला किनकि यसमा मोबाइल लेजेन्ड छ पब्जी लाइट पनि छ, यहाँ चाहिँ जुन चाहिँ पब्जी लाइटको बिसी हुन्छ, र क्यासल क्लान्सको पनि छ, देन तपाईँ सरी क्यासल क्लासको पनि छ र लर्ड्स मोबाइलको पनि छ। सो ओभरअल एकदम अमेजिङ एप छ, अहिलेसम्मको बेस्ट एप मेरो होइन। सो तपाईँहरूलाई पनि जोइन गर्नु भनेर रिकमेन्ड गर्छु। सो आजको भिडियोमा यति नै हो, थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।